नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्टलाई कसरी क्याल्कुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र क्वार्टाइल डेभिएसनलाई क्युडी पनि भन्ने गरिन्छ सर्टकटमा। र यसलाई क्याल्कुलेट गर्न हामीसँग फर्मुला छ, Q3 माइनस Q1 बाई टू। र Q3 भनेको थर्ड क्वार्टाइल अथवा यसलाई हामी अप्पर क्वार्टाइल पनि भन्छौँ। र Q1 भनेको फर्स्ट क्वार्टाइल अथवा यसलाई लोअर क्वार्टाइल पनि भन्छौँ। र Q3 माइनस Q1 डिभाइड बाई टू गऱ्यो भने यसले क्वार्टाइल डेभिएसन दिन्छ। र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन क्युडी भनेको Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1 गऱ्यो भने आउँछ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, त्यसमा हामीले क्वार्टाइल डेभिएसन र यसको कोफिसियन्टलाई क्यालकुलेट गर्नुपर्नेछ। र हामीलाई प्रब्लममा के दिएको छ त्यसलाई लेखौँ। सोल्युसन हियर, द डिफरेन्स बिट्विन द अप्पर क्वार्टाइल एन्ड लोअर क्वार्टाइल अफ अ सर्टेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज 4 भनेको अप्पर क्वार्टाइल र लोअर क्वार्टाइलको जुन डिफरेन्स छ त्यो चाहिँ हामीलाई 4 दिएको छ। भन्नुको मतलब Q3 माइनस Q1 भनेको 4 दिएको छ यो डिफरेन्स। र त्यसै गरी हामीलाई एन दायर सम इज 16 भनेर दिएको छ, भनेको अप्पर क्वार्टाइल Q3 र लोअर क्वार्टाइल त्यसको सम Q3 प्लस Q1 इज इक्वल्स टु 16 दिएको छ। र अब हामीलाई क्वार्टाइल डेभिएसन क्युडी यो सोधेको छ वाट, त्यसै गरी कोफिसियन्ट अफ क्युडी पनि हामीलाई निकाल्नु पर्नेछ। र हामीसँग फर्मुला छ क्युडी निकाल्ने, क्युडी अथवा क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 डिभाइड बाई टू। र हामीसँग Q3 माइनस Q1 को भ्यालु छ यहाँ 4 डिभाइड बाई 2, यसले 2 दियो। र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन हामीले निकाल्नुपर्ने हुन्छ, हामीले क्युडीलाई क्यालकुलेट गरिसक्यौँ। कोफिसियन्ट कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन क्युडी इज इक्वल्स टु Q3 माइनस Q1 डिभाइड बाई Q3 प्लस Q1। र Q3 माइनस Q1 भनेको हामीसँग 4 छ, र Q3 प्लस Q1 भनेको हामीसँग 16 छ, र 4 डिभाइड बाई 16 गर्दा 0.25 पाउँछौँ। र यसरी हामीले कोफिसियन्ट क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्न सक्छौँ यो फर्मुलाको युज गरेर। एकदमै सजिलो छ क्वार्टाइल डेभिएसन यसरी फर्मुला लगाएर गर्नको लागि, यसरी ल्याङ्ग्वेजवाला क्वेसन दिँदाखेरि एकदमै सजिलो छ यसलाई निकाल्न। र यो क्वेसन प्रायः जसो इन्टर्नल एक्जाम अथवा बोर्ड एक्जाममा 2 मार्क्समा सोध्ने खालको क्वेसन हो। एकदमै राम्रोसँग ध्यान दिएर हेर्नु होला यो कसरी क्वार्टाइल डेभिएसन निकाल्ने र कसरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्ने। तपाईँहरूले हेर्नु होला, फर्मुला तपाईँहरूलाई याद हुनुपर्छ यसलाई क्यालकुलेट गर्नको लागि। र सजिलो छ, हेर्नु होला, बुझ्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।